टेलिभिजन पहिरोमा थुनिए 28 घर परिवार यो शंखुवा सभाको घटना हो। घर छेउबाट देखिने चारैतिरका डाँडा चिरा चिरा परेका छन्। ती हेर्यो कि डर लाग्छ। छ दिन यता रातभर पानी परिरहेको छ, दिउँसो घाम लाग्छ, कतिखेर कहाँबाट पहिरो जाला भन्ने त्रास छ। ठाउँ ठाउँमा जमिन फाटेको छ। असार 3 गते गएको पहिरोले मकालु गाउँपालिका 5 28 परिवार गाउँमै थुनिएका छन्। उनीहरू 6 दिनदेखि राम्ररी निदाउन पाएका छैनन्। भीषण वर्षाले सबै भूभाग क्षतिग्रस्त भएको पेपुवाका विस्थापित मकरध्वज राईले बताएका छन्। फोन पनि दिउँसो घाम लागेका बेला मात्र चल्छ, उनले भनेका छन्। उद्धारको पर्खाइमा छौं, नजिकैको खुला आकाशमा रात काटिरहेका छौं। विस्थापितका लागि नजिकका बजार नमु र हेदान्ना हुन्, तर यहाँसम्म पुग्ने बाटो पहिरोले भत्काइदिएको छ। बाटो नभएपछि गाउँमै थुनिएर बस्नु परेको राईले बताएका छन्। भएको अन्नपात सकिएपछि अब के खाने भन्ने चिन्ता उनीहरूमा छ। बालबालिका स्कुल जान पाएका छैनन्, विद्यालयसम्म पुग्ने बाटो छैन। पहिरोले फत्किएको बाटो पुनः सञ्चालनमा ल्याउन महिनौ लाग्न सक्ने गाउँले बताउँछन्। पहिरोको बाटो हिँड्न सक्ने अवस्थामा नरहेको स्थानीय शैलेन्द्र राईको भनाइ छ। खानेपानीको मुहान पनि पहिरोले पगाइदिएकाले धेरै समस्या भएको उनीहरूले बताएका छन्। आकाशबाट झरेको पानी थाप्छौँ र खान्छौँ, उनले भने। सबैको घरमा भएको अन्नपात सकिएकाले समस्या हुन थालेको छ। असार 3 गते बिहान पख पहिरो झरेपछि गाउँले आत्तिएका थिए। मरियो जस्तो लागेको थियो। उज्यालो भएपछि हेर्दा जतासुकै पहिरो झरेको देख्यौँ, राईले भने। अन्यत्र जाने बाटो बन्द भइसकेको थियो। गाउँ वरिपरि पहिरो झरेकाले कुन बेला यता पनि जाने हो भन्ने चिन्तामा छौँ। पेपुवाबाट मकालु गाउँपालिकाको केन्द्र आउन यसअघि 7 घन्टा लाग्थ्यो, अब पुग्नै नसकिने भयो। किनमेलका लागि नुम बजार र हेदान्ना गएका पनि उतै बसिरहेको उनको भनाइ छ। मकालु गाउँपालिकाले पहिरो पीडितका लागि सदरमुकाम खाँदबारीमा राहत सामग्री तयार अवस्थामा राखेको प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालले बताएका छन्। खाँदबारीबाट सेनाको हेलिकप्टर मार्फत राहत लैजाने तयारी भएको उनको भनाइ छ। मौसम सफा नभएकाले आइतबार सेनाको हेलिकप्टरबाट राहत सामग्री वितरण हुन नसकेको डिएसपी मिम बहादुर लामाले जानकारी दिए। सबै सामग्री तयारी अवस्थामा छन्, उनले भने। हेलिकप्टर आएर बस्ने अवस्था नभएपछि उद्धार र राहतमा समस्या भयो। उच्च हिमाली भेग रहेकाले मौसममा सुधार आउन नसक्दा हेलिकप्टर लैजान नसकिएको उनले बताएका छन्। थुनिएकालाई उद्धार गरी नमु र हेदान्ना ल्याउने तयारी गरिएको लामाको भनाइ छ। पहिरो गएपछि प्रमुख जिल्लाधिकारी नेतृत्वको टोली नुम र अरुण तेस्रो आयोजनाको ड्याम साइटसम्म पुगेर फर्किएका थिए। त्यहाँभन्दा उता हिँडेर जाने सडक नभएपछि हामी पनि फर्कियौँ, उनले भने। पहिरो हेर्दा कहाली लाग्दो छ, मानवीय क्षति भने भएको छैन। प्रहरलाई पनि क्षतिको विवरण सङ्कलन गर्न 4 दिनभन्दा बढी लागेको थियो। असार 1 र 2 गते लगातार 24 घन्टाभन्दा बढी परेको पानीले गाउँपालिका 5 पेपुवाका 4 गाउँका 29 परिवार पहिरोबाट विस्थापित भएको वडाध्यक्ष जापान गुरुङले बताएका छन्। गैरी गाउँ, रूपसाङ गाउँ, सिरान गाउँ र डाँडा गाउँका 29 परिवार अहिले खुला ठाउँमा बसिरहेका छन्। त्यसमध्ये 22 घर उच्च जोखिममा छन्। पेपुवाको चारैतिर पहिरो झरेकाले स्थानीय त्रस्त छन्। कुनै पनि बेला पहिरो खस्ने भएकाले पेपुवाका 4 गाउँका 29 घर परिवारलाई सुरक्षित स्थानमा सार्न लागिएको वडाध्यक्ष गुरुङले बताएका छन्। विस्थापितलाई सुरक्षित स्थानमा ल्याएर राखिने प्रतिनिधि सभाका सांसद राजेन्द्र गौतम बताउँछन्। विस्थापितका लागि उचित राहतको व्यवस्था मिलाउने उनको दाबी छ। पहिरोले नभएको फ्याक्सिन्दा र हेदान्ना जाने गोरेटो बाटो पनि पुरेपछि सेनाले काम थालेको छ। आइतबार मात्रै 300 मिटर बाटो खोलेको छ। पहिरोले सडक मार्गसँगै गोरेटो बाटो पनि पुरेको छ।